अलग आर्ट हबले गर्ने विभिन्न कार्यक्रमहरूमध्ये सम्भवतः सबैभन्दा उत्कृष्ट कार्यक्रम प्रकृतिसँगको साक्षात्कार अलग यात्रा गर्नको लागि वर्तमान समयमा अलग आर्ट हबमा विभिन्न विधाहरू गायन, नृत्य, उद्घोषणमा प्रशिक्षार्थीहरूसँगको आजको अलग यात्रा हामीले थालनी गर्न लागेका छौँ। अलग यात्रीहरू हामी को छौँ हेरौँ है त। म चाहिँ उद्घोषण विधाको चाहिँ गुरुआमा परे है, लीला स्याङतान। नमस्ते, म सपना बस्नेत। नमस्कार, म दीपक तामाङ। नमस्ते, म मण्डस तामाङ। नमस्कार, म विनुता राई। नमस्कार बहिनी, म शुक्रराम महर्जन। नमस्कार, म सुगम राई। त्यस्तै गरी हाम्रा डान्सका प्रशिक्षक है उहाँ चाहिँ। नमस्ते, म गणेश बोमजन। गणेश बमजन हजुर, आजको अलग यात्रा हाम्रो सुरु हुँदैछ। त्यसै गरी अर्का अलग यात्री हुनुहुन्छ उहाँ। हेलो, म रेशमी मगर र अलग आर्ट हबको एउटा पार्ट पनि। र आज हामी जाँदैछौँ घुम्नको लागि। ठाउँको नाम चाहिँ के हो दिदी? बज्रबाराईदेखि हाम्रो यात्रा सुरु हुन्छ है। अर्का यात्री श्याम तामाङ। त्यस्तै अर्का यात्री हुनुहुन्छ आजको। नमस्ते, म शान्ति सिन्जाली मगर। त्यस्तै गरी अर्का यात्री हुनुहुन्छ। नमस्ते, म युग पाखरिन। त्यसै गरी अर्का यात्री हुनुहुन्छ। नमस्ते, म चाहिँ विज्ञान किराती। धन्यवाद है। आज हामी अब हाम्रो यात्रा सुरु हुँदैछ। त्यसै गरी अर्का यात्री आजको अलग यात्राको यात्री हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ है त। नमस्ते, हाई, को नाम भन्नुहोस् न। मेरो नाम हो आचार्य देवकोटा। नारायण, म विक्रम कुमार राई। म यहाँ स्वागत गर्न चाहन्छु हाम्रो यस अलग आर्ट हबका प्रमुख व्यक्तित्व, हाम्रो सङ्गीत गुरु हुनुहुन्छ। उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ। हजुरलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो परिचयको लागि। हजुर नै दिनुहोस् मेरो परिचय। हजुर, उहाँ हुनुहुन्छ टोपी र कोटलाई एकदमै माया र आदर गर्नुहुने मण्डल साम्पाङज्यू। हाम्रो यहाँ साथीहरू, भाइ बहिनीहरू, अलगको चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ है। हामी एकदमै उत्साहित छौँ आजको यो यात्राको लागि। हामी सुरुमा बज्रबाराई जङ्गलबाट हाम्रो यात्रा सुरु हुनेछ। अनि त्यसपछि हामी बिस्तारै बज्रबाराईपछि हामी झरुवा राशीको जङ्गल, 2वटा जङ्गल पार गरेर हामी सन्तानेश्वर जान्छौँ। त्यहाँदेखि फेरि हाम्रो यात्रा उता नागदहतिर हुनेछ। आजको हाम्रो समग्रमा हाम्रो यात्राको चाहिँ प्लानिङ यही हो। आज दिनभरिको यात्रा तपाईँहरूको रमाइलो रहनेछ? एकदम रमाइलो रहनेछ। अहिले नै हामी उत्साहित छौँ होइन। हाम्रो यो अब सुरुवाती चरणमा नै कतिौँ पटक भयो योसँग अलग यात्रा गर्नुभएको छ? यो त मेरो एकदमै पहिलो हो क्या। किनभने म किन उत्साहित छु भने मैले विगतका तस्बिरहरू हेरेकी छु होइन। त्यो तस्बिरबाट नै मैले मूल्याङ्कन गरिसकेकी छु। अलग यात्रा चाहिँ उत्साहित नै हुन्छ, रमाइलो हुन्छ, रोमाञ्चक हुन्छ। पहिलो पटक भन्नुपर्छ यो अलग यात्रा। हजुर। के हुन्छ त अनि अलग यात्रामा? हाम्रो मेन भनेको चाहिँ के भन्दाखेरि प्रकृतिसँगको साक्षात्कार। हाम्रो अलग यात्रा चापागाउँतिर उन्मुख छ र तपाईहरू देख्न सक्नुहुन्छ यहाँको सडकको दयनीय अवस्था। यो अवस्था आजको मात्र होइन, यो 20औं वर्ष अगाडिदेखि मैले भोग्दै आएकी छु भने मेरो मभन्दा अग्रजले कहिलेदेखि भोग्दै आउनु भएको होला यो अनुमान लगाउन सक्नुहुन्छ। कालोपत्रे नभएको त होइन, तर 2-3 महिना पनि नटिक्ने अवस्था भएकोले दीर्घकालीन रूपमा टिक्ने सडक निर्माणको कामना र अनुरोध गर्दछु। सम्बन्धित निकाय वर्ग बोलेर होइन, गरेर देखाउँ। चापागाउँमा गगनचुम्बी महलहरू नबनेका होइनन्। देख्दा एक हिसाबले मलाई खुसी लाग्छ, तर यो महलले जुन खुसी तुल्याएको थियो त्यो खुसी क्षणभरमै बिलाइ जान्छ सडकको यो दयनीय अवस्थाले गर्दा।
सात दोबाटोको चापागाउँ दोबाटो स्थित ठाउँबाट चाहिँ हाम्रो बस यात्रा सुरु भएको थियो र अब भने हामी चापागाउँको यो बज्रबाराई जाने दोबाटोमा हामी झरेका छौँ र हाम्रो यात्रा यहाँबाट पैदल सुरु भइसकेको छ। हामी रमाउँदै उफ्रँदै साथीहरूसँग अगाडि बढ्दैछौँ। आजको अलग यात्रा थालनी भएको छ। हामीले खाजाको पोको पुन्तुरो नबोकेको त होइन, तैपनि हाम्रो खाजाको समयलाई अलिकति सुनमा सुगन्ध थपौँ कि भनेर खरबुजा पनि किन्यौँ। चक्कु नभएको कारणले गर्दाखेरि त्यही काट्न लगाएर अलिकति आइडिया पुऱ्याएर पोको पारेर बोकेका छौँ। बज्रबारेको जङ्गलमा हामी छिर्दैछौँ। एकदमै शीतल, एकदमै रमाइलो महसुस हुँदैछ हामी सबैलाई यहाँनिर। यो बज्रबारेको सुन्दर जङ्गलमा प्रवेश गरिसकेका छौँ। आजको हाम्रो यात्रा सुरु भइसकेको छ। एकदम रोमाञ्चक, एकदम रमाइलो है। अब भने हामी बज्रबाराही परिसरको जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। आज हामीलाई मौसमले पनि साथ दिएको छ। एकैछिन अगाडि हामी जब बसमा थियौँ त्यतिखेर नै पानी एक छर्को सरर परेर यो धुलोलाई पनि सफा बनाइदिएको छ र मौसम पनि साँच्चै कति मिठो, कति सुन्दर भएको छ। हामी यहाँ एकदमै रमाइलो गरिरहेका छौँ र बज्रबाराही मन्दिर पनि यसो प्रवेश गरेर हामी त्यो पार गर्दै अगाडि हाम्रो यात्रा बढ्दैछ। बज्रबाराहीको जङ्गल पार गरिसकेपछि हाम्रो यात्रा अब भने अगाडि झरुवारासीको जङ्गलतिर सुरु भएको छ र सुरुवातमा अलिकति कठिनाइ भइरहेको छ हाम्रो यात्रीहरूलाई, किनकि थोरै है, धेरै त होइन तर थोरै उकालो उक्लिनलाई कतिलाई त हम्मी परेको छ, तर मलाई चाहिँ परेको थिएन है। र यो जङ्गल पनि सल्लाघारी सल्लाको एकदमै सुन्दर जङ्गल। सबैजना यति खुसी हुनुभयो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। बज्रबाराही भन्दा अलिकति यता झरुवारासीको सुन्दर जङ्गलमा छौँ है। काठमाडौँबाट एकदमै नजिकको दूरीमा छ है। झरुवारासीको यो सल्लाले भरिएको सुन्दर जङ्गलमा तपाईँहरू हेर्न सक्नुहुन्छ। सबै यात्रुहरूले एकदमै रमाइलो महसुस गरिरहनु भएको छ। पूर्व उद्घोष गरे झैँ साँच्चै हाम्रो यात्रा एकदमै रोमाञ्चक भइरहेको छ। एकदमै रमाइलो गरिरहेका छौँ। जसरी दिन र रातको महत्त्व हुन्छ त्यसै गरी यात्रामा पनि उकालो अनि ओह्रालोको त्यस्तै महत्त्व हुन्छ। हामी उकालो चढ्यौँ, फेरि तेर्सो हिँड्यौँ, फेरि ओह्रालो झऱ्यौँ, एकदमै रमाइलो गऱ्यौँ। जे होस्, अलग यात्रालाई हामीले रोमाञ्चक बनाइरह्यौँ। खैरो रङका यी सल्ले पिरहरूमा चिप्लिँदै गर्दाखेरि वर्षमा एकपटक पाउने जाँगी सकुन्जेल चिप्लेटी खेलेको त्यो बाल्यकालको रोमाञ्चक स्मृति यो मानस पटलमा झलझली आइरह्यो। झरुवारासीको अर्को जङ्गलमा पुगिसकेपछि भने हामीले आफ्नो भोक अनि थकाइ एकैछिनको लागि विश्राम गर्नको लागि खाजा खाने जमर्को गऱ्यौँ र खाजा खान थाल्यौँ।
रमाइलो वातावरणमा हामी आएका छौँ। सबै साथीहरूलाई सबै हाँसी खुसी नै देखिन्छ। अब हामी तलतिर गएर अब सन्तानेश्वरमा पुगेर हामी केही दृश्यहरू, काठमाडौँको दृश्यहरू, यता फुलचोकी दृश्यहरू देख्न सक्छौँ। अनि हामी धेरै नै खुसी छौँ अलग यात्रामा। सधैँ यसै वर्षभरि नै सधैँ यसरी आउनु पाए खुसी लाग्छ। खुसी नै छौँ हामी, सबैजना खुसी नै देखिन्छ। मैले त यसो हेर्दाखेरि सबै देउरालीमा बदास चल्यो, बदास चल्यो, बदास चल्यो, बदास चल्यो, देउरालीमा बदास चल्यो। लाग्छ मन हेरेर हो एकनास तिमीलाई, लाग्छ मन हेरेर हो एकनास तिमीलाई, जीवनभर माया गरौ यसरी नै तिमीलाई, तिमीले नसम्झिदा माया, तिमी बाटो तिमी यात्रा, तिमी मेरो जिन्दगी, तिमीबाट सुरु हुन्छ मेरो खुसी उन्नति हो। उकाली चढौँला ओराली झरौँला, सातभन्ज्याङ भने पनि त्यो पानी तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। ए लाई रुमाल खुटेको, रुमाल खुटेको सम्झना आउँछ नि, लाई रुँदै छुटेको, रुँदै छुटेको सम्झना आउँछ नि कान्छो, रुँदै छुटेको। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ भुल्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। नमस्ते, म आरसी चौधरी उदयपुरबाट अलग आर्ट हबको विद्यार्थी। यो जङ्गलको यो रमाइलो पल कति छिटो सुइकिसकेछ। हामी त फेरि ओह्रालो झर्दै अनि अर्को उकालो तय गर्नुपर्ने बेला भइसकेको पो रहेछ। अर्को डाँडा अर्थात् सन्तानेश्वरको डाँडा खुड्किलोबाट बिस्तारै उक्लिने प्रयत्नमा छौँ। सन्तानेश्वर अर्थात् प्राकृतिक भ्यू टावर अहिले देशव्यापी रूपमा दुर्गमभन्दा दुर्गम ठाउँमा पनि कृत्रिम भ्यू टावरहरू बनेको अवस्थामा हामीले भने यो प्राकृतिक भ्यू टावरबाट काठमाडौँ यो ललितपुरको वरिपरिको दृश्यावलोकन गऱ्यौँ। साँच्चै हाम्रो नेपाल कति सुन्दर छ। वन जङ्गल, डाँडाकाँडा, हरियाली, मनै शीतल गराउने। साँच्ची शीतल भन्दा पो यो सन्तानेश्वरको डाँडामा कति मिठो हावा चलिरहेको थियो। हामीलाई त यहाँबाट आफ्नो पाइला अगाडि सार्न मनै थिएन। यति धेरै सेल्फी खिचियो, यति धेरै टिकटकहरू बनाइयो, कुरा गरेर साथ दिँदै छैन। हामीले साँच्चै यो प्राकृतिक भ्यू टावरमा एकदमै धेरै धेरै रमाइलो पल बितायौँ। धेरै धेरै मिठो सम्झनाहरू सङ्कलन गऱ्यौँ। अनि त्यसपछि हामीले फेरि यो डाँडाबाट झर्दै गर्दा अघि ल्याएको खरबुजालाई सम्झिहालेछौँ र खान थाल्यौँ खरबुजा।
काठमाडौँबाट नजिकको दूरीमा रहेको यो सन्तानेश्वरको डाँडा साँच्चै नै कति रोमाञ्चक छ, कति शीतल छ। हामीलाई फेरि पनि ऊर्जा थपिदिइसकेको थियो यो शीतलताले, यो सिरिरी बतासले। र यात्रा अगाडि बढे पनि साँच्चै हामीलाई थकाइको अनुभव भएकै थिएन। त्यसैले सायद त्यो ऊर्जा थपिएरै होला हामी झन् जोडसँग सामूहिक रूपमा गीत गाउँदै गाउँदै हाम्रो यात्रालाई अगाडि बढायौँ नागदहतिर। गाडीमा आइयो, चढौँ है साथी हो यहाँ। राम राम, एक जन्ती रहेछ यार मान्छे त अहिले पो देखियो त। मेरो जन्ती आएको। हामी यात्रा गर्दै गर्दा कोही भाइ बहिनीहरूले भने हाम्रो सरलाई नेता बनाउँदै हुनुहुन्थ्यो है। उहाँ ढाका टोपी अनि कोटमा सजिनु भएको थियो। हामी भलै अलग आर्ट हबको सेतो सुन्दर टी सर्टमा सजिएका थियौँ। उहाँ अलिकति पृथक पनि देखिनु भएको थियो र एकछिन त नाराबाजी पनि लगाउँदै हुनुहुन्थ्यो। एउटा यात्राको यो अर्को रोमाञ्चक पाटो थियो। यस्तै ख्यालठट्टा अनि हँस्यौलीको साथमा कति बेला हामी नागदहमा पुगिसकेछौँ थाहै भएन। नागदहको त्यो सुन्दर दृश्यावलोकनको त झन् हामी के कुरा गरौँ। शीतल हावा पनि चलिरहेको थियो र भाइ बहिनीहरू साँच्चै नै त्यहाँ बुलिरहेका थिए। त्यहाँ पनि धेरैवटा टिकटकहरू बनाइए अनि सुन्दर सुन्दर तस्बिरहरू पनि खिचिए। अब भने हामी बाटो लाग्नु थियो आफ्नै घर अथवा अलग आर्ट हबतिर। नागदहको त्यो बसाइ पश्चात भने हाम्रा सबै यात्रीहरूले एकदमै रमाइलो महसुस गरिरहनु भएको छ भने त्यो जोस जाँगर कति पनि कम्ती भएको थिएन। हामी अझै रोमाञ्चक पारामा हिँड्दै थियौँ र एक दुईजनाको त्यो थकाइलाई पनि नजरअन्दाज गर्दै हामी हिँडिरह्यौँ अलग आर्ट हबतिर। आजको हाम्रो अलग यात्रा यहीँ समाप्त भएको छ। एकदमै रमाइलो भएको छ। हाम्रो सम्पूर्ण अलग यात्रीहरू पनि यहाँ आइपुगिसक्नु भएको छ। सोधौँ है आज कस्तो लाग्यो अनि कतिको थकाइ लागेको छ, हामी एकजनालाई सोध्छौँ है त। ल आजको यात्रा कस्तो लाग्यो? रमाइलो नरमाइलो कतिको थकाइ लागिरहेको छ श्याम? थकाइ लागेको छैन, त्यस्तो छैन, महसुस भएको छैन। रमाइलो भएन? अनि तपाईँलाई? आजको यात्रा एकदम रमाइलो लाग्यो मलाई चाहिँ। अनि सपनाजी कस्तो लाग्यो तपाईँलाई आजको अलग यात्रा? मलाई रमाइलो पनि अनि भोलिसम्म बाँचिँदैन जस्तो छ।
उहाँलाई चाहिँ अलिकति गाह्रो भएको जस्तो महसुस भएको छ। आरसीजी उहाँलाई पनि सोधौँ है त। मेरो त जिन्दगीकै पहिलो ट्रेकिङ थियो। ट्रेकिङ नै? अब ट्रेकिङ के अरे हाम्रो विक्रम भाइले ट्रेकिङ भनिरहेको थियो, अब ट्रेकिङ नै होला सायद। एकदमै रमाइलो लाग्यो है, जिन्दगीमा एकदम अविस्मरणीय पल, एउटा अब याद बनेर रहनेछ। अनि थकाइ कस्तो भयो? यो रमाइलोको अगाडि थकाइ के चिज हो मलाई थाहा छैन। अरे वाह! अनि विनुताजी कस्तो लाग्यो आजको यो हाम्रो यात्रा? एकदम रमाइलो, कहिले पनि भुल्न नसक्ने। विक्रम? आजको यात्रा चाहिँ सामूहिक एकदमै राम्रो यात्रा भएको छ, रमाइलो अविस्मरणीय यात्राको रूपमा म लिन्छु। अब लगभग आउने दिनहरूमा यसरी यो हाम्रो जमघट, यो हाम्रो संस्थागत हिँडाइ चाहिँ लगभग अब कमै मात्रामा मात्रै सम्भावना हुन्छ होला। आज नसोचेको रमाइलो भयो मेरो लागि। धेरै धेरै धन्यवाद। साँच्चै नै एकदमै रमाइलो भएको छ। हाम्रो यहाँ होमा दिदी पनि हुनुहुन्छ, उहाँले पनि धेरै इन्जोय गर्नुभएको छ। उहाँको इन्जोयमेन्ट देखेर मैले पनि धेरै इन्जोय गरेकी छु। उहाँबाट सुनौँ है त, कस्तो लाग्यो होमाजी? एकदमै रमाइलो लागिरहेछ मलाई त है। अब आनन्द, रमाइलो, खुसी सबै चिज समेटिएर आइएको छ, त्यही हो। अलग आर्ट हबमा पुगिसक्दाखेरि जति थकाइ लागेको थियो त्यो थकाइलाई पनि फेरि मेटाउने उद्देश्यले अलग आर्ट हबकै हलभित्र छिरेर फेरि सुरु भयो रोमाञ्चक नृत्य। साँच्चै आजको अलग यात्रा अविस्मरणीय रह्यो, एकदम सुन्दर रह्यो।